नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ मेलामा भव्य स्वागत। बाह्य दबाव र प्रलोभनमा सांस्कृतिक अतिक्रमण भएको शाहको भनाई। काठमाडौँको शिवपुरी जंगलमा लागेको आगो निभाउने प्रयास जारी। सिन्धुलीको चुरे भावरमा डढेलो निभाउन नसक्दा वन सखाप। प्रदेश 2 मा एमाले नेपाल समूहद्वारा संसदीय दलको नेता चयन। मण्डललाई हटाएर महतोलाई ल्याइयो। कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। पछिल्लो 24 घण्टामा 303 जनामा संक्रमण, 1 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाइयो। टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। सेनाद्वारा कला कौशल प्रदर्शन। भक्तपुरमा बिस्केट जात्राको रौनक। दोस्रो दिन आज भैरव र भद्रकालीको रथमा पूजा अर्चना। र म्यानमारमा प्रजातन्त्रको माग गर्दै सडकमा उत्रिएका प्रदर्शनकारीमाथि सैनिकको सत्ताको ज्यादती। एकै दिन 82 जना भन्दा बढीको मृत्यु। प्रभाव। नेपालमा मानवीय कमजोरीले गर्दा लाग्ने डढेलोले हरेक वर्ष धनजनको क्षति भइरहेको छ। यसपालि त पर्यावरणमा समेत ठुलो असर देखिँदा काठमाडौँ उपत्यका सहित देशभरि केही दिन घामै नलाग्ने र विश्वको प्रदूषित सहरमा नेपाल रहने स्थिति पनि बन्यो। सरकारी प्रयास अत्यन्तै कमजोर बन्दा अहिलेसम्म पनि ठुला वनजङ्गलमा लागेको डढेलो नियन्त्रण भइरहेको छैन। विष्णु, यहाँले भने चाहिँ वन जङ्गलमा लागेको डढेलो नियन्त्रणमा आउन सकेको छैन। एउटा उदाहरण छ, सिन्धुलीमा केही दिन अगाडिबाट लागेको डढेलो निभाउन नसक्दा वन नै सखाप भएको अवस्था छ भने आज काठमाडौँको शिवपुरी जङ्गलमा पनि आगो लागेको थियो र अहिलेसम्म आगो निभाउने प्रयास जारी रहेको छ भनेर हामीलाई खबर प्राप्त भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ आगलागी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको जंगलमा आगलागी भएको छ। आइतबार बिहान 11 बजेबाट बुढानीलकण्ठ नगरपालिका 1 तौलुङबाट सुरु भएको आगलागी क्रमशः फैलिँदै गएको छ। आगलागी नियन्त्रणका लागि नेपाली सेना र निजी कम्पनीका हेलिकप्टर परिचालन गरिएको छ। आगो नियन्त्रणका लागि पहिले 4 वटा दमकल परिचालन गरिएको भए पनि त्यसबाट सम्भव नभएपछि हेलिकप्टर प्रयोग गरिएको छ। सिमरिक एयरको हेलिकप्टर मार्फत पानी खसालेर डढेलो नियन्त्रणमा लिने प्रयास गरिएको छ। आगलागी भएपछि नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको दमकल आगो नियन्त्रणका लागि पुगेका थिए। तर डढेलो नियन्त्रणमा नआएपछि हेलिकप्टर प्रयोग गरिएको थियो। 15 दिनदेखि सिन्धुली जिल्लाको चुरे भावर क्षेत्रमा लागेको डढेलो अझै नियन्त्रणमा आउन नसक्दा वन क्षेत्रका अमूल्य वन सम्पदाहरू डढेर सखाप भएका छन्। सम्बन्धित निकायले नियन्त्रणका लागि पूर्व तयारी नगर्दा डढेलोले जंगल नोक्सान गरिरहेको छ भने वातावरणमा पनि गम्भीर असर पुर्याएको छ। आदरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको चुरे भावर क्षेत्रको वन जंगल हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ पछिल्लो समयमा सिन्धुलीको चुरे भावर क्षेत्रमा लागेको डढेलोको कारणले गर्दा चुरे भावर क्षेत्रका वन जङ्गलहरू नोक्सान भएर गइरहेका छन् र यो डढेलो लागेको कारणले गर्दा चुरे भावर क्षेत्रमा रहेका वन सम्पदाहरू, वनस्पतिहरू र वन्य जन्तुहरू समेत जोखिममा पर्दै गएका छन् र यो लामो समयसम्म लागेको डढेलो अझैसम्म नियन्त्रणमा आउन नसक्दाखेरि यसले वातावरणीय रूपमा प्रतिकूल असर पारेको छ र हिउँदका समयमा लाग्ने डढेलोले खास गरिकन चुरे भावर क्षेत्रमा बसोबास गरे मानिसहरूको
जीवनमा समेत यसले प्रतिकूल असर पारेको छ। सबै उपभोक्ताहरू सक्रिय हुनुपर्ने, यसमा अलिकति कमजोरी पनि भएको जस्तो देखिन्छ र अनि यसलाई चाहिँ अग्नि रेखा नियन्त्रण गर्ने भनेर जुन बनाइएको हुन्छ वन समितिले, वन कार्यालयले पनि बनाएको छ, त्यसलाई चाहिँ लागू गर्ने कुरा, प्रभाव पार्ने किसिमले तयार गरेर अगाडि लिएर जाने कुरामा त्यो भएको जस्तो देखिँदैन। र हिउँदको समयमा डढेलो लाग्ने र वर्षायाममा दैवी विपत्तिले गर्दाखेरि यहाँ यस क्षेत्रका मानव बस्तीहरू समेत जोखिममा परेका छन् भने खेतीयोग्य जमिनहरू दिनदिनै बाढी पहिरोले नोक्सान गर्दै गइरहेको छ र सरकारी सम्बन्धी निकाय, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र सामुदायिक वनहरूको अग्रसत्तामा समयमै अग्निरेखा नियन्त्रण गर्नको निम्ति सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न नसक्दाखेरि सलाई, लाठे जस्ता वस्तुहरू जङ्गलमा लान प्रतिबन्ध नलगेका कारणले गर्दा यो डढेलोको भयावह स्थिति अहिले सिर्जना भएको छ। हरेक सब डिभिजनका कर्मचारी साथीहरू, वनकर्मी साथीहरू र त्यसपछि सामुदायिक वन उपभोक्ता समूहका साथीहरूलाई सजग गराउने काम, सचेत गराउने काम, ती कुराहरू गरेका छौँ। र अनि अब यसमा केही ठाउँहरूमा आगलागी र अधिकांश ठाउँहरूमा आगलागी भएका छन्। ती आगलागी हुने कुरोमा सब डिभिजनका साथीहरू लगायत उपभोक्ता समूहका उपभोक्ताजीवहरू सबै मिलेर त्यसलाई निभाउने प्रयत्न गरिएको छ र अहिलेको अवस्थामा तत्काल चाहिँ डढेलोको अहिले चाहिँ अलिक कम भएको र यसको रोकथामको निम्ति सरकारी सम्बन्धी निकाय र समूहहरूको सामूहिक प्रयास भएन भने आगामी दिनमा समेत यसले ठुलो असर पार्नेछ र चुरे भावर क्षेत्रको जङ्गललाई जोगाउनको निम्ति कठिनाई देखिने भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे क्षेत्र, सिन्धुली। नेकपा एमालेको माधव नेपाल पक्षले प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डललाई हटाएर शत्रुधन महतोलाई चयन गरेको छ। आइतबार जनकपुर स्थित प्रदेश सभा परिसरमा रहेको संसदीय दलको कार्यालयमा बैठक बसेर बहुमत एमाले सांसदहरूको महतोलाई नेता चयन गरेका हुन्। मण्डल एमालेको संस्थापन पक्षका हुन्। यस्तै बैठकले रविन्द्र बैठालाई उपनेता, सुन्दर विश्वकर्मालाई प्रमुख सचेतक र बेची लुङ्गेलीलाई सचेतकमा चयन गरेको छ। 6 महिनापछि सोमबार बस्न लागेको प्रदेशसभा बैठक अघि नेपाल पक्षले संसदीय दलका नेता, उपनेता, प्रमुख सचेतक र सचेतक गरेको हो। प्रदेश 2 मा नेकपा एमालेका 21 सांसद मध्ये 13 सांसद नेपाल पक्षमा छन्। त्यस्तै महतोलाई संसदीय दलको नेता चयन गरिएको पत्र सभामुख सरोज कुमार यादवलाई बुझाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो लडाई कुर्सीको लागि नभई विधिको लागि भएको बताएका छन्। प्रेस संगठन नेपाल पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता नेपालले नेकपालाई अलग गरेर एमाले र माओवादी केन्द्र बनाएपछि एमालेलाई एकताबद्ध बनाउनका लागि देशभर आफूहरूले अभियान चलाएको बताए। उनले ओलीले आफूलाई गरेको कारबाही कागजमा मात्रै सीमित रहेकाले कोही पनि कार्यकर्तालाई नआत्तिन आग्रह पनि गरेका छन्। मिटिङ बोलाउनु भएछ, भेला गर्नुभएछ, त्यसलाई उहाँले केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिएर अनि बाँकी सबै आफ्ना विरोधीहरूको आफ्नो पक्षमा नभएका मान्छेहरू पत्ता पद पनि खोसिदिनु भयो, जिम्मेवारी पनि खोसिदिनु भयो, अनि मान्छे पनि थपिदिनु भयो, विधानमा पनि संशोधन गर्ने काम गर्नुभयो। विधानले अनुमति नदिएका विधान महाधिवेशन बाहेक विधानको कसैले पनि संशोधन गर्न पाउँदैन। बाधा अड्काउ हटाउने नाउँमा मन परी गर्न पाइँदैन। नेता नेपालले नयाँ सरकार गठन गर्ने काम विपक्षी दलहरूको भएको भन्दै ओली नेतृत्वको सरकार हटाउन आफूहरू नलाग्ने स्पष्ट पनि पारे। पार्टीको विवादमा निर्णय नदिएको भन्दै उनले निर्वाचन आयोगको पनि आलोचना गरेका थिए। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार छिट्टै परिवर्तन हुने दाबी गरेका छन्। आइतबार बुटोलमा भएको नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा सम्मान कार्यक्रममा मन्त्री केसीले केन्द्रको राजनीति प्रदेशमा स्वाभाविक पर्ने भएकाले प्रदेश सरकार पनि परिवर्तन हुने बताएका हुन्।
मन्त्री केसीले संघीयता आए पनि प्रदेश र स्थानीय तहलाई व्यावहारिक रूपमा अधिकार दिन संघीय सरकारले नचाहेको गुनासो गरे। उनले अहंकार र दम्बले कोही अगाडि नबढ्ने भन्दै अहिले मुलुकमा देखिएको समस्या त्यसैको प्रतिफल भएको पनि बताएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 303 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,80,028 पुगेको छ, जसमध्ये 2,961 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,125 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 23,12,901 पुगेको छ। गत 24 घण्टामा 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,040 पुगेको छ। हाल 83 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 141 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,74,027 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 154 जना मात्र काठमाडौँ उपत्यकामा भेटिएका छन्। काठमाडौँमा 128, ललितपुरमा 15 र भक्तपुरमा 11 जनामा संक्रमण देखिएको छ। देशभर कोरोना भाइरसको संक्रमणको दोस्रो लहर बढ्दै गएको सन्दर्भमा सीसीएमसीले कम्तीमा 3 साता विद्यालय बन्द गर्न सिफारिस गरेपछि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरी र महासचिव कुमार घिमिरेले आइतबार जारी गरेको विज्ञप्तिमा विद्यालय बन्द नगरी बरु संक्रमणबाट बच्न स्वास्थ्य सावधानी अपनाएर सञ्चालन गरिनुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग आग्रह गरिएको छ। कोरोना संक्रमण बढ्दै गएको र स्वास्थ्य अवस्था भयावह हुन सक्ने निष्कर्षको साथ सीसीएमसीले कम्तीमा 3 साता विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रिने मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गरिनुपर्ने बताए पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँ भित्र नै पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका सागा भन्जाङमा कुनै पनि सुरक्षा सावधानी र चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय र सावधानी अपनाएको पाइएन। त्यस्तै सुरक्षाकर्मीले पनि सवारी साधनको लगत लिने बाहेक अन्य कुनै पनि सतर्कता अपनाएको देखिएन, जसले गर्दा काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढेको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा समेत प्रयोग भएको पाइएको छैन। यात्रुहरू बिना मास्क भौतिक दूरी कायम नगरी जोखिमपूर्ण तरिकाले उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आइतबार काठमाडौँ उपत्यकामा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मान्ने गरिएको छ। परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किम्वदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टोडीखेलमा नेपाली सेनाले घोडे जात्राको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेका थिए। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। The riders are forming the shape of a swastik symbol through their lance in the cavalry drill ride. Formation riders have formed the shape of a horseshoe in the कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नाघेका थिए। साहसिक सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर
अगाडि बढेका थिए। यस्तै क्रस टेन्ड पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ड भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गरेकी थिइन्। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावर भन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडे जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ। प्रभा, नेपाल संस्कार संस्कृति वेशभूषामा र रहन सहनमा अत्यन्तै धनी देश मानिन्छ। त्यसमाथि काठमाडौँ उपत्यकामा त बहुजाति बहुभाषिकै बसोबास रहेको पाइन्छ र यहाँ वर्षभरि जसो मेला पर्व जात्रा भइरहन्छ। अहिले नयाँ वर्षको 4 दिन अगाडिबाट सुरु हुने बिस्केट जात्रा भक्तपुरमा चलिरहेको छ। पक्कै विष्णु, यता बिस्केट जात्राको रौनक पनि देखिएको छ। आज दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजा अर्चना गर्ने प्रचलन रहेको छ भने भक्तपुरको बिस्केट जात्रा नगर्न भनेर त्यहाँको जिल्ला प्रशासन कार्यालयले रोक लगाएको थियो, तर स्थानीय लगायत अन्य सङ्घ संस्थाले विरोध गरिसकेपछि अहिले जात्रा चलिरहेको छ। अब यसै सम्बन्धी थप खबर। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन बिस्केट जात्राको दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिनपछिसम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। जात्रा सुरु भएको मितिदेखि 8 दिन 9 रातसम्म मनाइने भक्तपुरको बिस्का जात्रा सुरु भएको छ। काठै काठको प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले भैरवनाथको रथमा भैरवनाथको मूर्ति र बेताल देवतालाई राखी न्यातापौँ अर्थात् 5 तल्ले मन्दिर अगाडिबाट रथ तान्दै जात्रा सुरु भएको हो। भैरवनाथ र बेतालसँगै भद्रकालीको रथ पनि जात्रामा सरिक गराइएको छ। जात्रामा भैरवनाथको रथलाई भक्तपुर नगरको तल्लो र माथिल्लो टोलका बासिन्दाले आफ्नो टोलतर्फ लैजान प्रतिस्पर्धात्मक रूपमा तान्ने चलन छ। भक्तपुरमा वर्षभरि मनाइने विभिन्न चाडपर्व र जात्रा मध्ये सबैभन्दा ठूलो पर्वका रूपमा बिस्का जात्रा मनाइन्छ। बिस्का जात्रामा यङ्सी उठाउने र ढाल्ने कार्य मूल जात्राका रूपमा रहेको छ। लिङ्गो उठाउने बेला र ढाल्ने बेलामा यदि लिङ्गो भाँचिएमा अशुभ हुने मानिन्छ। लिङ्गोलाई विश्व शान्तिको प्रतीकका रूपमा लिने गरिन्छ। 55 हात लम्बाइ भएको लिङ्गोमा 2 वटा हलिमपता अर्थात् एक प्रकारको विशेष ध्वजा समेत राखिन्छ। नेवार समुदायले मनाउने चाडहरू चन्द्रमास अनुसार मनाइने गरिए पनि माघे संक्रान्ति र वैशाख संक्रान्तिको अवसरमा मनाइने बिस्का जात्रा भने सौर्यमास अनुसार मनाइने गरिन्छ। बिस्का जात्रा भक्तपुर बाहेक ठिमी, सागा, टोखा लगायतका स्थानहरूमा पनि मनाउने चलन छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। जनचेतना बढेसँगै डोटीमा बाल विवाह विरुद्ध अभिभावक पनि सक्रिय हुन थालेका छन्। बाल विवाहका कारण छोरीहरू आधारभूत अधिकारबाट समेत वञ्चित हुने गरेको भन्दै बाल विवाह विरुद्धको अभियानमा अभिभावकहरू नै सक्रिय हुन थालेका हुन्। डोटीको दिपायल सिलगढी नगरपालिका ओडा नम्बर 8 लडागडालाई बालविवाह मुक्त ओडा घोषणा गर्ने तयारी भइरहेका बेला सो अभियानमा साथ दिन अभिभावक पनि सक्रिय भएर लागेका छन्। त्यो कानुन कारबाहीका लागि हामीले ब्याजको लागि हामीले कानुन लेखेर पठाउने चाहिँ मिटिङमा पठाएको छ। फेरि बाँकी हामीले अब त्यो बिहा कसैले हाल्नेलाई माग्नेलाई तिनलाई हामीले सबैलाई हामीले सुनाई ओहरी कानुन कारबाहीमा हाली त्यो गरेको छ। 20 वर्ष पछाडि बिहा गर्नेलाई सिफारिस गाविसबाट बनाएर
सबैतिर सञ्चालन गरिएको छ। बाल विवाहको लागि कानूनले रोक लगाएपछि पछिल्लो समय भागेर विवाह गर्ने प्रचलन बढेको छ। रहर लाग्नेले राजी खुसी बिहे गर्न नपाउने कानूनी व्यवस्थाप्रति पनि कतिपय अभिभावकको गुनासो छ। बिहे गर्न ढिलाइ हुँदा किशोरीहरूले अभिभावकको मन्जुरी बिनै आफू खुसी 20 वर्ष नपुग्दै भागेर विवाह गर्ने समस्या बढेको कतिपयको भनाइ छ। मागी बिहे हाम्रो धेरै अब राम्रो कम भएन त जिरोमा पुग्यो भने पनि हुन्छ। किन उमेर पुग्यो भने 20-21 वर्षमा बनाउँछन्। उमेर पुग्यो भने त्यो हाम्रो अब संविधानबाट हाम्रो चाहिँ नि यो ठाउँबाट त्यो निर्णय भइसक्यो। अब भागी बिहाबाट अलिकता हामीलाई के छ भने भागी बिहाबाट अलि रोक्नलाई हाम्रो प्रयास छ हजुरको। लोहार समुदायको बढी बस्ती भएको डोटीको लडागडामा यस समुदायमा छोरीहरूको 17-18 वर्षकै उमेरमा विवाह गरिदिने चलन बढी छ। टोल टोलमा पुगेर अभिभावकलाई सम्झाउने र विवाह दर्तामा रोक लगाएपछि बाल विवाहमा कमी आएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 174ले विवाह गर्नको लागि केटाकेटीको उमेर 20 वर्ष हुनुपर्ने व्यवस्था गरेको छ। 20 वर्ष नपुगी गरेको विवाह स्वतः बदर हुने र विवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुने कानूनी व्यवस्था गरेको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वितरण गरिएको पदकको अहिले चौतर्फी विरोध भइरहेको छ। पदकमा नेपालको आधिकारिक चुच्चे नक्सा नभएर पुरानै नक्साको प्रयोग गरिएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। राष्ट्रपति भण्डारीले वितरण गरेको पदकमा नेपालको आधिकारिक नक्साको प्रयोग नगरिएको भन्दै आइतबार नेकपा एमाले खनाल नेपाल पक्षीय युवा विद्यार्थी संगठनले काठमाडौँको माइतीघर मण्डलामा नक्सा सहित विरोध प्रदर्शन गरेका हुन्। आधिकारिक नक्सा हटाएर वितरण गरिएको पदकले नेपालीको मन दुखेको उनीहरूको भनाइ छ। विद्यार्थी नेताहरूले करोडौं भ्रष्टाचार गर्ने व्यक्तिहरू सदनमा कुर्लिँदै गर्दा राष्ट्रियताको विषयमा खर्चको कुरा गर्नु लज्जास्पद भएको बताए। मन्त्री आज चाहिँ संसदमा चाहिँ कुर्लिरहेका छन्। देश दिनदाडै के अरे चाहिँ भ्रष्टाचार भइरहेको छ। तर राष्ट्रियताको सन्दर्भमा जुन ढङ्गले के अरे चाहिँ यो विभूषण सार्वजनिक गर्यो त्यसले देशको विजेत गरेको छ, तमाम नेपालीहरूको अपमान गरेको छ। उनीहरूले सरकारले पदसँग नक्सा साटेको आरोप पनि लगाएका छन्। संसद विघटन गरेर राज्यलाई चुनाव गर्न खर्च हुने तर राष्ट्रियताको सवालमा खर्चको विषयलाई देखाउनु सरकारको खोक्रो राष्ट्रवाद भएको उनीहरूको भनाइ छ। अहिले बाँड्ने के काम यो खुट्रो राष्ट्रवाद यो राख्नका लागि मात्रै हो कि पदमा साटिँदैन यो त हाम्रो क्वेसन हो। केही दिन अघि विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 400 जना भन्दा बढीलाई पदक दिएकी थिइन्। गृह मन्त्रालयले नयाँ नक्सा छाप्नुभन्दा पहिले नै पदक बनाइएकाले खर्च बढ्ने भएकाले आधिकारिक नक्सा नराखिएको स्पष्टीकरण दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा बाह्य दबाव, प्रलोभन र सांस्कृतिक आक्रमणको कारण सनातनीय संस्कारमा ह्रास आएको बताएका छन्। पूर्वीय दर्शन हिन्दू धर्म सङ्कटमा परेकाले त्यसको संरक्षणमा लाग्ने उनको भनाइ छ। भारतको हरिद्वारमा सञ्चालित महाकुम्भ मेलामा सहभागी हुन हरिद्वार पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा बाह्य दबाव, प्रलोभन र सांस्कृतिक आक्रमणका कारण सनातनीय संस्कारमा ह्रास आएको बताएका हुन्। महाकुम्भमा सहभागी हुन भेला भएका दर्शनार्थीहरूलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै पूर्व राजा शाहले विभिन्न खराब प्रलोभनका कारण पूर्वीय दर्शन हिन्दू धर्म सङ्कटमा परेकाले धर्म, संस्कृतिको रक्षा, मठ मन्दिर, देवस्थल र धामहरूको विकासमा आफू लाग्ने बताए। प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण यताका केही समयदेखि
हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म र सनातनीय संस्कारमा ह्रास आएको कुरा साँचो हो। अब हामीले हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रो मठ मन्दिर देवस्थल र धामहरूको विकास गर्नु छ, हाम्रा गङ्गा नद नदीहरूको प्रवाह स्वच्छ पार्नु छ। महामेलाको ऐतिहासिक महत्त्व दर्शाउँदै पूर्व राजा शाहले वेद र शास्त्रहरूको मत र मान्यता मुताबिक कुम्भ घाट अमृत तत्त्वले भरिपूर्ण घाट हो भन्दै सत्ययुगमा समुद्र मन्थनबाट उत्पन्न अमृतका घडाहरू पहिले दानवहरूद्वारा लुटिएका र पछि गरुडद्वारा खोजी गरी ल्याइएको र प्रयाग, हरिद्वार, नासिक र आवन्तिक स्थलहरूमा खडा गरिएको बताए। सत्ययुगमा समुद्र मन्थनबाट उत्पन्न अमृतका घडाहरू पहिले दानवहरूद्वारा लुटिएका थिए। ती घडाहरू पछि गरुडद्वारा खोजी गरी ल्याएको र प्रयाग, हरिद्वार, नासिक र स्थलहरूमा खडा गरिएको थियो। आफू प्रकृति प्रेमी भएको भन्दै पूर्व राजा शाहले प्रकृतिप्रति प्रेम गर्ने र प्रकृति संरक्षणको कार्यमा अनुराग राखेर काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले हाम्रो त्यस्तो धार्मिक धारणा र शास्त्रीय दृष्टिकोणको सम्मान गर्ने बताए। प्रकृतिप्रति प्रेम गर्ने र प्रकृति संरक्षणको कार्य अनुराग राखेर काम गरेको एक प्रकृति पूजक पात्र भएका नाताले म हाम्रो त्यस्तो धार्मिक धारणा र शास्त्रीय दृष्टिकोणको सम्मान गर्दछु। हराभरा स्वच्छ प्रकृति, निर्मल नद नदी तथा ताल तलैया एवं समस्त वातावरणलाई प्रदूषण मुक्त बनाउने आजको विश्वव्यापी अभियानमा कुम्भ मेला जस्ता हाम्रा धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायी हुने उनको दृष्टिकोण छ। हराभरा स्वच्छ प्रकृति, निर्मल नद नदी तथा ताल तलैया एवं समस्त वातावरणलाई प्रदूषण मुक्त बनाउने आजको विश्वव्यापी अभियानमा कुम्भ मेला जस्ता हाम्रा यस्ता धार्मिक अनुष्ठान सर्वथा उपयोगी र प्रेरणादायी हुन्छन् भन्ने मेरो दृष्टिकोण छ। हिन्दू सभ्यता र वेदको स्मरण गर्दै उनले हाम्रो हिन्दू सभ्यता, हाम्रो हिन्दुत्व र हाम्रो सनातनिक आर्य संस्कृति अनि हाम्रा वेद, उपनिषद, पुराण आदि अनेकौं ग्रन्थ शास्त्र सबै महत्त्वपूर्ण भएको र तिनको मननीय स्थान हाम्रा विधि व्यवहार, जीवन पद्धति, आचरण र अनुशीलन आफैमा गहन भएको बताए। हाम्रो सनातनिक आर्य संस्कृति अनि हाम्रा वेद, उपनिषद, पुराण आदि अनेकौं ग्रन्थ शास्त्र सबैले महत्त्वपूर्ण छ। तिनको मान्य स्थान हाम्रो विधि व्यवहार, जीवन पद्धति, आचरण र अनुशीलन आफैमा गहन छ। सानो छँदा आफूले महाकवि लक्ष्मी प्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्धको स्मरण गर्दै पूर्व राजा शाहले कतिपय बाह्य दबाव, प्रभाव, प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण केही समयदेखि हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म र सनातनीय संस्कारमा ह्रास आएको कुरा साँचो भएको बताए। अब हामीले हाम्रो धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रा मठ मन्दिर, देवस्थल र धामहरूको विकास गर्नु छ भन्दै उनले हाम्रा गङ्गा नद नदीहरूको प्रवाह स्वस्थ पार्नु छ भनी अभिव्यक्ति दिएका थिए। विश्व क्षेत्रमा समस्त वातावरणलाई अमृतमय बनाउने दृष्टिकोणले हेर्दा यस्ता कुम्भ मेलाको औचित्य आजको समयमा पनि अर्थपूर्ण ढङ्गले बुझ्न सकिन्छ।
हरिद्वार मन्दिर परिसरका मुख्य स्वामी आचार्य कैलाश नन्द गिरिजी महाराजले पूर्व राजाको धार्मिक भ्रमणले नेपाल र भारतबीच देखिएको धमिलो सम्बन्ध अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। उनले संविधानमा नेपाल धर्मनिरपेक्ष राष्ट्र भए पनि आफ्नो नजरमा अझै विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल नै भएको दाबी गरेका थिए। कार्यक्रममा बोल्ने अधिकांश सन्तहरूले नेपाललाई जुनसुकै हालतमा हिन्दू राष्ट्र बनाउनु पर्नेमा जोड दिएका थिए। भारतको उत्तराखण्डको हरिद्वारमा प्रत्येक 12 वर्षमा एकपटक कुम्भ मेला लाग्ने गर्छ। पूर्व राजा शाह हरिद्वार पुग्दा हेलिकप्टरबाट पुष्प वृष्टि गरिएको थियो। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा रहनु भएको छ। हरिद्वारमा जारी महाकुम्भमा उहाँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको थियो र उहाँलाई आज सम्राटको उपाधि प्रदान गरिएको छ भने विभिन्न विशिष्ट व्यक्तिहरूसँग भेटघाटको क्रम जारी नै रहेको छ। हामी हरिद्वारतर्फ जोडिन चाहन्छौँ। त्यहाँबाट वरिष्ठ संवाददाता हरिश विक सम्पर्कमा रहनु भएको छ। हरिश, आज हरिद्वारमा पूर्व राजासँग सम्बन्धित कार्यतालिका के थियो र दिनभरि के भयो जानकारी गराउनुस्। विष्णु, तमाम हिन्दू धर्मावलम्बीहरूको धर्मको आस्था, पवित्र आस्थाका रूपमा रहेको भारतको हरिद्वार क्षेत्रमा यति बेला निकै रौनक छाएको छ। खास गरी यहाँ अप्रिल 1 गतेदेखि 28 गतेसम्म महाकुम्भको आयोजना गरिएको छ र आज महाकुम्भको 12औं दिनका रूपमा आज महाकुम्भको 12औं दिन रहेको छ। तपाईलाई जानकारी गराउन चाहन्छु विष्णु, आज खास गरी यहाँ धर्मावलम्बी उपस्थिति रहेको छ। यस सँगसँगै नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको पनि आज यो ठाउँमा उपस्थिति रहेको थियो। तपाईलाई हामी यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ। खास गरी आज नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई भव्य स्वागत गरिएको थियो र यहाँका स्वामी, प्रमुख स्वामीका रूपमा रहेका कैलाश नन्द गिरी स्वामीजीले उहाँको भव्य स्वागत गरेका थिए र सोही क्रममा आज नै उहाँले हरिद्वारको एउटा पवित्र मन्दिर कालिका मन्दिरमा गएर आज बिहानै पूजा अर्चना गर्नुभएको थियो र यो मन्दिरमा आज भक्तजन, त्यसै गरी यहाँका श्रद्धालु भक्तजनहरूसँग उहाँले पूजाआजा गर्नुभएको थियो। त्यसै गरी यहाँ उहाँलाई आज ठुलो सम्मान पनि गरिएको थियो। यहाँका उद्योगपति अनि यहाँका व्यापारीहरू, यहाँका जनप्रतिनिधिहरूद्वारा उहाँको ठुलो सम्मान र भव्य स्वागत गरिएको थियो र तपाईलाई जानकारी गराउन चाहन्छु आज बिहानै उहाँले दक्षिणकाली मन्दिरमा 9 बजे प्रवेश गर्नुभएको थियो र 9 बजे प्रवेश गरिसकेपछि त्यहाँ भक्तजन अनि त्यसै गरी कैलाश नन्द गिरी स्वामीजीले स्वागत गरिरहँदाखेरि यसै क्रममा यहाँको जुन मन्दिर व्यवस्थापन समितिले पनि उहाँलाई हेलिकप्टर मार्फत पुष्पगुच्छले स्वागत गरेको थियो र यस सँगसँगै पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले सो मन्दिरमा झन्डै 1 घण्टा लामो उहाँले पूजा अर्चना समेत गर्नुभएको थियो। खास गरी त्यहाँ थुप्रै स्वामीहरूको उपस्थिति पनि थियो। त्यहाँ स्वामीहरूको उपस्थितिमा पूर्व राजाले पूजा अर्चना गर्नुभएको थियो र यति बेला हामी तपाईलाई जुन भोलिको कार्यक्रम छ जुन रथयात्राको कुरा छ अनि यो हरिद्वार क्षेत्रको यो पुण्य पावन भूमि जहाँ यहाँ कैलाश गङ्गा बगिराखेको छ र यही ठाउँमा भोलि पूर्व राजाको भव्य अझ स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँलाई रथयात्रा सँगसँगै यही नदीमा, यही गङ्गामा उहाँले स्नान गर्ने कार्यक्रम रहेको छ। खास गरी शाही स्नान भन्ने गरिन्छ। यो मेला प्रत्येक 12 वर्षमा लाग्ने गर्दछ र प्रत्येक 12 वर्षपछि यस पटक पनि यो मेलालाई यहाँका भनौँ न यो हरिद्वार क्षेत्रका व्यवस्थापन समितिले यसको निरन्तरता दिएको छ र यस कार्यक्रममा आज मात्रै पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउने भनिएको थियो
तर उहाँ उपस्थित हुन सक्नु भएन। सम्भवतः भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि भोलि आउने भन्ने हामीले जानकारी पाएका छौँ र पूर्व राजाले आज मात्रै आजको जुन भव्य कार्यक्रम गरिएको थियो सो क्रममा उहाँले आफ्नो मन्तव्य पनि राख्नु भएको थियो। खास गरी यति बेला जुन नेपाल लगायत नेपालमा थुप्रै खालका भनौँ न अहिले हरिश यहाँले जानकारी गराए अनुसार भोलि शाही स्नान हुनेछ र अन्य कार्यतालिकाहरू पनि रहेका छन्। भोलिलाई खास विशेष दिनको रूपमा पनि हेरिएको छ र जुन ऋषिकेशमा पनि र्यालीको आयोजना गरिनेछ भनिएको छ। यहाँले भने चाहिँ रथ विशेष रूपमा सिँगारिएको छ, अन्य लगायतका कुराहरू पनि आएका छन्। यो विषयमा चाहिँ के छ, र्यालीको कुरा के हुनेछ, जानकारी गराइदिनुहोस् न। पर्वा हामीलाई खास गरी भोलिको जुन र्यालीको विषय छ, भोलिको र्यालीको विषयमा हामीले आधिकारिक रूपमा त्यति जानकारी प्राप्त गर्न सकेका छैनौँ। जुन भोलिको रुटको बारेमा अहिले पनि हामीले जानकारी प्राप्त गर्न सकेका छैनौँ। तर पनि यहाँका एकजना प्रमुख व्यक्तित्वसँग हामीले केही बुझ्ने मौका पाएका थियौँ र भोलिको र्यालीको विषय बिहान 8 बजेबाट यहाँ यो मुख्य जुन स्थान छ, जो गङ्गा स्थान छ, यही आउने र त्यसपछि 9 बजेबाट रथयात्रा सुरु गर्ने भनिएको छ। झन्डै 1 घण्टाको रथयात्रा पछि फेरि पूर्व राजालाई शाही स्नानका लागि यो गङ्गाको यो पावन भूमिमा शाही स्नान गराउने भनिएको छ र त्यसपछि उहाँको भव्य स्वागतपछि भोलि कार्यक्रमको भनौँ न भोलिको कार्यक्रम समापन गर्ने हामीले जानकारी पाएका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने कार्यतालिका भए पनि विविध कारणले आउन नसकेको जानकारी गराउनु भयो। त्यहाँ अन्य विशिष्ट व्यक्तिहरू को आउँदै हुनुहुन्छ र पूर्व राजाको उहाँहरूसँग भेटघाटको सन्दर्भ, संवादको चाहना लगायतको विषयमा के जानकारी छ? पक्कै पनि विष्णु, तपाईँले भने जस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आज पनि सहभागिता हुने भन्ने खालको हामीले जानकारी पाएका छौँ। प्रधानमन्त्री मोदी भोलि आउन सक्ने भन्ने खालको चाहिँ हामीले केही बेर अगाडि मात्र यहाँका एकजना प्रतिनिधिसँग हामीले कुराकानी गरेका थियौँ। आउन सक्छन् भन्ने खालको उहाँले जानकारी गराउनु भएको छ। त्यो आउने नआउने कुराको त्यति टुङ्गो लागेको छैन। तर पनि भोलि कुनै पनि त्यस्तो विशिष्ट पाहुना आउने नआउने भन्ने विषयमा हामीले अहिलेसम्म पनि जानकारी पाउन सकेका छैनौँ। भोलि पूर्व राजाले यहाँको शाही स्नान गरिसकेपछि पूर्व राजाले यहाँका अति विशिष्ट महानुभावहरूसँग, यहाँका उद्योगपति अनि त्यसै गरी यहाँका जनप्रतिनिधिहरू र यहाँका सन्त महात्माहरूसँगको भेटघाट गर्ने भन्ने खालको हामीले जानकारी प्राप्त गरेका छौँ। विष्णु, हरेश, आज त्यहाँ केही सन्तहरूले नेपालको वर्णन गरेको धार्मिक स्थलहरूको बारेमा बताएको र नेपाल अझ पनि हिन्दू धर्मसँग सम्बन्धितै बाहुल्यता रहेको र हामीले त्यसै अनुसार हेरेको भनेर बताएको भनेर खबरहरू नेपालमा आइरहेका छन्। यो विषयमा अझै स्पष्ट पार्नुहोस् न। पक्कै पनि विष्णु, आज जुन स्थानमा भव्य स्वागत गरिएको थियो, जुन कालिका मन्दिरमा, त्यहाँ नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले केही आफ्नो मन्तव्य पनि राख्नु भएको थियो। तपाईँले भने जस्तै खासमा पूर्व राजा ज्ञानेन्द्रले अब नेपालमा जुन नेपालको स्थिति छ अहिले, भनौँ न अहिले धर्म संस्कृति को रक्षा र यसलाई जोगाउनका लागि अहिलेको प्रमुख आवश्यकता हो भन्नुभएको छ। त्यस्तै गरी मन्दिर, मठ मन्दिरहरू, देवीस्थलहरूको विकास गर्नुपर्छ र कतिपय दबावका कारण पछिल्लो पटक जुन यहाँको धर्म संस्कृति प्रभावित बन्दै गएको छ, यसलाई जोगाउनका लागि पनि हामीले यसको रक्षा गर्नका लागि पनि अब आम हिन्दू समुदायहरू एक हुनुपर्छ र यसको संरक्षण गर्नुपर्छ भन्ने खालको पनि जानकारी गराउनु भएको छ। अर्कोतिर उहाँले के पनि भन्नुभएको छ भने जुन जल स्थल र आकाशलाई जुन खालको भनौँ न एक खालको दूषित गर्ने गरिकन जुन वातावरण पछिल्लो पटक भनौँ न विभिन्न ठाउँहरू विभिन्न प्रकारले उठिराखेको छ, यसो हुन नदिनका लागि पनि अहिलेको आवश्यकता भनेको हिन्दू राष्ट्र हो र अहिलेको आवश्यकता भनेको हिन्दू। यहाँसँग हामी फेरि अद्यावधिका लागि जोडिनेछौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश विक र हामीलाई भारतको हरिद्वारबाट त्यहाँबाट प्रत्यक्ष रूपमा के भइरहेको छ आज दिनभरि के कस्तो रह्यो भनेर जानकारी गराउनु हुँदै पछिल्लो अवस्थाको जानकारी लियौँ र उहाँले आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्नुको साथै भव्य स्वागत गरिएको र पूर्व राजाको सवारीमा पुष्पवृष्टि गरिएको साथै प्रमुख अतिथिको रूपमा सभालाई सम्बोधन गरिसकेपछि भारतमा हर्षोल्लास छाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि आज सहभागिता नभए पनि भोलिसम्म हुन सक्ने लगायतको सन्दर्भमा संवाद केन्द्रित थियो। पक्कै विष्णु। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।